सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अगाडिको क्लासमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सर्च भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौं है। यो भन्दा अगाडि हामीहरूले धेरैवटा च्याप्टरको विषयमा छलफल गरिसकेका छौं र आजको क्लासबाट चाहिँ हामीहरू एउटा न्यू च्याप्टर युनिट 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडको विषयमा छलफल गर्ने क्रममा छौं। यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा धेरै नै इम्पोर्टेन्ट क्वेशन है, हामीहरूलाई लङ न्यूमेरिकल प्रोब्लम आउँछ। त्यसकारणले गर्दा यो च्याप्टरलाई विशेष गरेर फोकस गरेर पढ्नु होला है, अध्ययन गर्नु होला। हामीहरू यहाँनिर बेसिक कुराबाट अध्ययन गराउँदै जाने छौं तपाईहरुलाई भन्दै मैले क्लासलाई सुरुवात गर्न चाहे है। यो च्याप्टर जुन फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडबाट हामीहरूलाई फाइनल एक्जाममा 8 मार्क्स को न्यूमेरिकल प्रोब्लम आउँछ। पहिलो कुरा बुझ्नु होला, 8 मार्क्स को न्यूमेरिकल प्रोब्लम फिक्स्ड आउँछ पहिलो कुरा है। जुन फाइनान्शियल स्टेटमेन्ट मोडल मेथड भन्दाखेरि तपाईहरुले शीर्षकबाट छुट्याउन सक्नु भएन भने तपाईहरुले सुनिरहेको भाषामा भन्नुपर्दा यहाँबाट हामीहरुलाई मल्टी स्टेपको इन्कम स्टेटमेन्ट है, रिटेन अर्निङ र ब्यालेन्स सिट बनाउनु भनेर सोध्छ। त्यसैगरी नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाउनु भनेर सोध्छ है। नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस र मल्टी स्टेपको हिसाब हामीहरू गर्न गइरहेका छौं। हामीहरुलाई कि त मल्टी स्टेपको तरिकाले गर्नु भन्छ, मल्टी स्टेपबाट आउँछ, कि त एनएफआरएस बाट आउँछ, कि त मल्टी स्टेपबाट 8 मार्क्स न्यूमेरिकल प्रोब्लम आउँछ। मल्टी स्टेपको इन्कम स्टेटमेन्ट बनाउनु, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु र ब्यालेन्स सिट बनाउनु भनेर 8 मार्क्स मा आउन सक्छ। और भनेको अथवा कि त नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट तयार गर्नु है भनेर आउँछ। त्यसकारणले गर्दा यो विशेष च्याप्टर हो है। हामीहरूले यहाँनिर के बनाउनु पर्ने छ, इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट। त्यसकारणले गर्दा जस्तै हामीहरूले यो फाइनान्शियल स्टेटमेन्ट वित्तीय विवरण आधुनिक विधि नयाँ मेथड भनेको छ नि त हो, आधुनिक विधि भनेको नयाँ। त्यसै कारणले वित्तीय विवरणहरू हेर्दाखेरि हामीले इन्कम स्टेटमेन्ट भनेको पहिलो कुरा बुझौँ। इन्कम स्टेटमेन्ट भन्नु र इन्कम स्टेटमेन्ट भन्नु र प्रॉफिट एन्ड लस भन्नु, लस एकाउन्ट भन्नु एउटै हो। के अरे साथी हो, एउटै हो भनेर बुझ्ने है। इन्कम स्टेटमेन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट भनेको एउटै हो। जस्तै प्रॉफिट एन्ड लस हामीले त सुनिराखेको, प्रॉफिट एन्ड लस माथि गरिन्थ्यो। कुनै पनि एउटा कम्पनी अथवा अर्गनाइजेसनमा इन्कम जति भयो त्यसमा एक्सपेन्सेस घटाउँदा जति आउँथ्यो त्यसलाई प्रॉफिट भनिन्थ्यो। जस्तै हामीहरूको ए भन्ने एउटा कम्पनी छ है, पहिलो प्रॉफिट एन्ड लसको कुरा बुझिहालौँ, इन्कम स्टेटमेन्टको कुरा बुझिहालौँ। जस्तै एउटा ए भन्ने कम्पनी छ। आज हामीहरू सुरुमा इन्कम स्टेटमेन्टलाई सुरुवात गर्छौँ, यसलाई बुझ्छौँ, त्यस पछाडि अरूलाई क्रमिक रूपमा बुझ्दै जाउँला है त साथी हो। ल, ए भन्ने कम्पनी छ। यो कम्पनीमा चाहिँ जस्तै 1 लाख रुपियाँ के भयो, इन्कम भयो है। यो कम्पनीलाई जस्तै कारोबार गर्दा जाँदा यो त इन्डेट कुनै पनि इयरको वर्षको अन्तिममा बनाइन्छ नि त इन्कम स्टेटमेन्ट। यो कम्पनीलाई 1 लाख रुपियाँ इन्कम भयो है। अनि 85,000 चाहिँ के भयो, एक्सपेन्सेस भयो। इएक्सपिएन भनेको एक्सपेन्सेस भयो है। इन्कम 1 लाख छ, एक्सपेन्सेस 85,000 भयो। आम्दानी 1 लाख आम्दानी भएको थियो, त्यसमा 85,000 त खर्चै भयो भने यो कम्पनीलाई नाफा चाहिँ कति भयो साथी हो, 15,000 भयो हो। यो 15,000 लाई नेट इन्कम अथवा नेट प्रॉफिट हो, नेट प्रॉफिट आफ्टर ट्याक्स भनिन्छ क्या। एउटै कुरा हो नि त। यो कम्पनीको नाफा कति हो, 15,000 हो। त्यसरी बुझ्ने। जस्तै यही कन्डिसनमा के हुन सक्छ त भन्दाखेरि जस्तै यतापट्टि हेर्नु त, यहाँनिर 85,000 इन्कम हुन सक्छ है। 1 लाख रुपियाँ चाहिँ के हुन सक्छ, एक्सपेन्सेस हुन सक्छ। यो कन्डिसनमा के हुन्थ्यो, यो कम्पनीलाई ए भन्ने कम्पनी छ, इन्कम भयो 85,000, खर्च छ 1 लाख भने कति हजार घाटा भयो, 15,000। यसलाई के भनिन्छ, लस। यही इन्कम भयो कि लस भयो भन्ने कुरा निकाल्छौँ हामी प्रॉफिट एन्ड लसमा। इन्कम स्टेटमेन्ट त हेर्ने हो, कुनै पनि एउटा कम्पनीको इन्कममा एक्सपेन्सेस घटाउँदा नाफा भयो कि नोक्सान भयो भन्ने कुरा हामीहरू गर्दै जाँदा निकाल्छौँ। प्राय हामीहरूलाई मल्टी स्टेपको इन्कम स्टेटमेन्ट दिँदा प्रॉफिटकै कुरा दिएको हुन्छ साथी हो। त्यसकारणले गर्दा हामीहरू नेट प्रॉफिट आफ्टर ट्याक्सको कुरालाई खोजी गर्छौँ है त। ल, अब जस्तै कुनै पनि एउटा अर्गनाइजेसन अथवा कम्पनी छ, त्यो कम्पनीको सबैभन्दा सुरुवातको रेभेन्यू अथवा इन्कम चाहिँ के हो त भन्दाखेरि सेल्सको कुरा हो। त्यो कुरालाई हामीहरू यहाँनिर लेखिदिन्छौँ। हामीहरू आजको क्लासमा मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउन सिक्दैछौँ। त्यसरी बुझ्ने। के अरे साथी हो, मल्टी स्टेप भनेको धेरैवटा स्टेपमा हामीहरू डिभाइड गरेर पढ्छौँ। जस्तै इन्कमहरूलाई पनि छुट्टा छुट्टै स्थानमा राख्छौँ, खर्चहरूलाई पनि आफ्नो शीर्षक वाइज कुराहरूलाई राख्छौँ। जस्तै कस्ट अफ गुड्स सोल्डमा भएको खर्च अथवा अपरेटिङ एक्सपेन्सेस सञ्चालनगत खर्च भएको खर्च हो, यसरी छुट्याएर राखिदिन्छौँ मल्टी स्टेपमा है। अब हामीहरूलाई यहाँनिर जस्तै सबैभन्दा सुरुमा हुने इन्कम के अरे साथी हो, सेल्सको कुरा। सेल्स भनेर लेखिदिउँ है, सेल्स। ल, सेल्स भनेर लेखिदिउँ है।
सेल्स। जस्तै कुनै पनि एउटा कम्पनीले आफूसँग भएको सामान बेचेर पैसा इन्कम गर्ने हो नि त, आम्दानी गर्ने हो, त्यस कारणले गर्दा सेल्स भयो हो। अब यो सेल्समा सेल्स रिटर्नको कुरा, रिटर्न इनवार्डको कुरा हामी घट्छ क्या साथी हो, के अरे साथी हो, सेल्स रिटर्न, सेल्स रिटर्न, रिटर्न है, सेल्स रिटर्नको कुरा हामी घट्छ। जस्तै हामीहरूले कसैलाई उदाहरणमा हामीहरूले कसैलाई सामान बेचेका थियौँ हो, सामान बेचेका थियौँ, त्यो सामान चाहिँ रिटर्न आयो, हामीलाई फिर्ता आयो भने हामीले के गरिदिन्छौँ, घटाइदिन्छौँ। ल यहाँ यसरी ट्याक्कसँगले हो, ब्राकेट भनेको यहाँ मैले ब्राकेट दिँदैछु नि, सानो ब्राकेट स्मल ब्राकेट, यसलाई चाहिँ के भन्छ एकाउन्टमा ब्राकेट दिनु भनेको त्यो माइनस हो, त्यसरी बुझ्ने है। अब सेल्समा सेल्स रिटर्न घटाइयो। अर्को कुरा के गर्छ त भन्दाखेरि रिटर्न इनवार्ड, रिटर्न इनवार्ड, इनवार्ड है, रिटर्न इनवार्ड भन्ने कुरा लेखिदिने ट्याक्कसँगले, रिटर्न इनवार्ड ट्याक्कसँगले घटाइदिने, रिटर्न इनवार्ड अथवा सेल्स रिटर्नको कुरा आयो भने सेल्ससँग घटाइदिने, त्यसरी बुझ्ने है। सेल्ससँग सेल्स रिटर्न, रिटर्न इनवार्ड घटाइसकेपछि यहाँ के आउँछ, नेट सेल्स भन्ने कुरा आउँछ, के अरे साथी हो, नेट सेल्स भन्ने कुरा आउँछ। यसलाई यतापट्टि लेखिदिने, यसमा यो र यो घटाएर यतापट्टि लेखेको है जम्मा जम्मी। अब हेर्नु होला लेस। अब जहिले पनि हामीहरू इन्कममा एक्सपेन्सेसको कुरालाई घटाइदिन्छौँ अनि त हामीहरू नेट इन्कम निकाल्न सक्छौँ। त्यस कारणले गर्दा यो इन्कम भयो। अब एक्सपेन्सेस एउटा कुरा के लेखिदिन्छौँ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड। बिस्तारै सुन्दै जानु होला, सजिलो छ साथी हो, धेरै नै है। कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ गुड्स सोल्ड भनेको कस्तो खालको खर्च हो भने नि साथी हो, जस्तै कुनै पनि एउटा मार्कर उत्पादन गर्ने कम्पनी छ, यो मार्कर उत्पादन गर्ने कम्पनीले चाहिँ आज यो मार्कर बनाउन सुरुवात गर्छ, यो बनाउन्जेलसम्मको खर्च क्या, पुरै बनिन्जेलसम्मको फिनिस गुड्स बनिन्जेलसम्मको खर्च। जस्तै यो मार्कर उत्पादन गर्ने कम्पनीले यो टोप्रो बनाउनु पर्ला है, यो खोलहरू बनाउनु पर्ला, यहाँभित्र मसिलाउने सुइरोहरू बनाउनु पर्ला हो, त्यो इत्यादि सबै बनाउँदाखेरि लागेको खर्चलाई के भनिन्छ, कस्ट अफ गुड्स सोल्डको खर्च भनिन्छ। त्यस कारणले गर्दा यहाँनिर हामीहरू के गरिदिन्छौँ त कस्ट अफ गुड्स सोल्डमा भन्दाखेरि सबैभन्दा सुरुमा ओपनिङ स्टक भनेर एडजस्ट गरिदिन्छौँ। ओपनिङ स्टक अगाडि उभिएको सामान छ भने यहाँनिर हामीहरू लेखिदिन्छौँ ओपनिङ स्टक भनेर लेखिदिन्छौँ। ल ओपनिङ स्टक है, यो कस्ट अफ गुड्स सोल्डले एकाउन्टमा छोड्नेवाला छैन, राम्ररी बुझ्नु होला, ओपनिङ स्टक है। अब यस पछाडि के हुन्छ त भन्दाखेरि ए पर्चेज, के अरे साथी हो, पर्चेज भनेर लेखिदिउँ। ल पर्चेज भनेर लेखिदिउँ। ल पर्चेज चाहिँ मैले यतापट्टि लेखेर, किनकि यो पर्चेज चाहिँ मैले यतापट्टि किन लेख्दैछु भने नि साथी हो, यो कस्ट अफ गुड्स सोल्ड धेरैवटा टर्म छन्, त्यसमा पर्चेजमा पर्चेज रिटर्नको कुरा र रिटर्न आउटवार्डको कुरालाई घटाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा मैले यतापट्टि लेखेको है। सेल्समा सेल्स रिटर्न र रिटर्न इनवार्ड घटे जस्तै यो पर्चेजमा के गर्छ साथी हो, पर्चेज रिटर्न त एउटा भइहाल्यो, पर्चेज रिटर्न भइहाल्यो हो, पर्चेज रिटर्न। यहाँ सुन्नु होला, पर्चेज रिटर्न यहाँनिर ब्राकेट भनेको के अरे साथी एकाउन्टमा माइनस पर्चेज रिटर्न। हामीहरूले कहीँबाट पर्चेज गरेर खरिद गरेर सामान ल्याएका थियौँ, त्यो सामान हामीहरूलाई युज भएन हो, अथवा बिग्रियो, सडिएको सामान रहेछ भने त्यसलाई रिटर्न गरिदिन्छौँ, त्यो घटाइदिन्छौँ। अर्को के हुन्छ अरे साथी यसकै ठाउँमा लेसै हुन्छ के, पर्चेज रिटर्न आउटवार्ड, रिटर्न आउटवार्ड, रिटर्न आउटवार्ड। यहाँ सुन्नु ल साथी हो, यहाँनिर सेल्ससँग सेल्स रिटर्न घट्यो, रिटर्न इनवार्ड घटे जस्तै पर्चेजसँग पर्चेज रिटर्न, रिटर्न आउटवार्डको कुरा घट्छ, त्यो कहिल्यै कविजुग नबिर्सिने। यतिले गर्दा पनि पछि एक्जाममा हिसाब बिग्रिन सक्छ है साथी हो। यो त मोटो च्याप्टर हो, 8 मार्क्समा अनिवार्य आउने क्वेसन हो, त्यस कारणले गर्दा राम्ररी ध्यान दिनु होला। यति कुरा भइहाल्यो। अब यहाँ हेर्नु होला, यहाँनिर के आउँछ त भन्दाखेरि जस्तै हामीहरूले जस्तै सुरुमा ओपनिङ स्टक भनेको अघिल्लो वर्षको त हामी खरिद गरेर ल्यायौँ, साँच्चै हामीहरूले यो पर्चेज गरेर सामान ल्याउँदैछौँ भने के लाग्छ, भाडा लाग्छ। जस्तै क्यारेजको कुरा लाग्न सक्छ, क्यारेज भन्ने कुरा आउन सक्छ, क्यारेज इनवार्ड अथवा यो क्यारेजको केस के आउन सक्छ भने नि साथी हो, यो लेख्नु ल क्यारेज। जस्तै क्यारेज भनेको के अरे साथी हो, ल्याउँदाखेरि लागेको भाडा, त्यसरी बुझ्ने के अरे साथी हो। जस्तै क्यारेज इनवार्ड भन्न सक्छ, क्यारेज अन पर्चेज भन्न सक्छ, फ्रेड इनवार्ड भन्न सक्छ, फ्रेड अन पर्चेज भन्न सक्छ। यी सबै कुराहरू भनेका के हो, कुनै पनि ठाउँबाट सामान किनेर ल्यायौँ, ल्याउँदाखेरि लागेको भाडाको कुरा हो। ल जस्तै यसलाई के भन्न सक्छ त भन्दाखेरि क्यारेज हो, क्यारेज इनवार्ड, क्यारेज इनवार्ड है। अनि क्यारेज अन पर्चेज, क्यारेज अन पर्चेज हो, फ्रेड इनवार्ड है, क्यारेज इनवार्ड, क्यारेज अन पर्चेज, फ्रेड इनवार्ड, प्राइस फ्रेड अन पर्चेज है। यति कुरा आयो भने के अरे साथी हो, एउटै हो है, एउटै
हो यो कहाँ जाँदो रहेछ साथी हो कस्ट अफ गुड्स सोल्डमा क्यारेज इनवार्डको कुरा है अनि क्यारेज अन पर्चेजको कुरा फ्रेड इनवार्डको कुरा फ्रेड अन पर्चेज कहीँबाट हामीले सामान किनेर ल्यायौँ भने ल्याउँदाखेरि लागेको भाडाको कुरा रहेछ त्यसरी बुझ्ने है यसरी छुट्याउने यति शब्दहरू आयो भने यहाँनिर ल्याएर टुप्लुका लेखिदिने अब यो सबै त आउँदैन एउटा आउने हो जम्मा जानिराख्ने एउटा आयो भने त्यो मध्ये एउटा आयो भने ल्याएर टुप्लुका राखिदिने त्यति हो कुरा काम खलास भइहाल्यो है अब यस पछाडि के आउँछ त भन्दाखेरि जस्तै हामीले विदेशबाट त्यो सामान ल्याएको हुनसक्छ पर्चेज गरेर त्यो विदेशबाट ल्याएको सामान छ भने यहाँनिर भन्सार महसुल लाग्छ त्यसलाई के भन्छ कस्टम ड्युटी के अरे साथी हो कस्टम ड्युटी भन्छ है कस्टम ड्युटी भनेको भन्सार महसुल जस्तै हामीहरूले इन्डियाबाट कुनै सामान ल्याउँदैछौँ भने त्यो सामानमा के लाग्छ भन्सार लाग्छ भन्सार महसुल त सुन्नु भएको छ नि हो त्यसलाई भन्छ के कस्टम ड्युटी यो लेखिदिने झ्याप्पसँगले हो कस्टम ड्युटी अब यहाँनिर आउँछ अर्को कुरा के साथी हो वेजेसको कुरा आउँछ यहाँ हेर्नु है वेजेसलाई मैले यतापट्टि लेखेँ जस्तै यो वेजेसमा कहिलेकाहीँ तिर्न बाँकी हुन सक्छ क्या जस्तै 10,000 जस्तै यहाँ हेर्नु ल 12,000 ज्याला दिनुपर्ने वेजेस भनेको ज्याला श्रम है 12,000 दिनुपर्ने कम्पनीले कति मात्रै दिएको हुन सक्छ 10,000 मात्रै दिएको हुन सक्छ जम्मा दिनुपर्ने 12,000 दियो 10,000 भने कति हजार दिन बाँकी भयो 2,000 हो यो 2,000 लाई के भन्छ आउटस्ट्यान्डिङ भन्छ क्या तिर्न बाँकी हो यिनीहरूलाई के शब्द भनेर आउन सक्छ ड्यू टु बी पेड स्टिल टु बी पेड है यस्तो कुराहरू आउन सक्छ अहिले म लेखि पनि दिन्छु अहिले यति बुझ्नु होला O/S भनेको आउटस्ट्यान्डिङ लेखेको है वेजेस O/S भनेको के अरे साथी हो आउटस्ट्यान्डिङ वेजेस लेखेको ल मैले ल आउटस्ट्यान्डिङ वेजेसलाई जोडिदिने यताबाट लेखिदिने अब हेर्नु यति कस्ट अफ गुड्स यति भइसकेपछि ओपनिङ स्टकलाई के गरेको थियो साथी हो सुरुमा लेखिसकेका छौँ हामीहरूले अब लेस चाहिँ के गरिदिने क्लोजिङ स्टक जहिले पनि क्लोजिङ स्टकलाई घटाइदिने ओपनिङ स्टकलाई जोडिदिने क्लोजिङ स्टक भनेर लेखिदिउँ है क्लोजिङ स्टक भनेर लेखिदिउँ यो ट्यागसँगले केही छैन अब यो माथिको सबै जोडिदिने योसँग घटाइदिने यतापट्टि जति आउँछ त्यसलाई यतापट्टि ट्यागसँगले लेखिदिने यसलाई किन मैले ब्राकेट दिएँ भन्दाखेरि यहाँ हेर्नु त लेस कस्ट अफ गुड्स भनेको लेस खर्च त्यसकारणले गर्दा यो नेट सेल्स भन्ने कुरा इन्कम हो यो इन्कममा एक्सपेन्सेस घटाउँदा जति आउँछ त्यसलाई के भनिन्छ साथी हो ग्रस प्रॉफिट के अरे साथी हो ग्रस प्रॉफिट भनिन्छ यहाँ हेर्नु है त ल ग्रस प्रॉफिट भनिन्छ ट्यागसँगले लेखिदिने के छ र हेर्नुहोस् त कति सजिलो छ ए यति गर्दाखेरि हामीले ग्रस प्रॉफिट निकाल्यौँ अब ग्रस प्रॉफिट निकालिसकेपछि हामीहरू अपरेटिङ एक्सपेन्सेसको कुरालाई एडजस्ट गरिदिन्छौँ है त जस्तै हेर्नु होला सञ्चालनगत खर्च अब लेस गरिदिने लेस अपरेटिङ एक्सपेन्सेस हो अपरेटिङ एक्सपेन्सेस भित्र हामीहरूले नि साथी हो यहाँ अलिकति कुरा थोरै कुरा बुझ्नुपर्छ होला हामीहरूले जस्तै अपरेटिङ एक्सपेन्सेस भित्र नि हामीहरूले यो सञ्चालनगत खर्च हो यो सञ्चालनगत खर्च भित्र चाहिँ यो कम्पनीको अफिसको पनि खर्च हुन सक्छ सेलिङ बिक्री वितरण गर्ने पनि खर्च हुन सक्छ त्यो दुईटा खर्चलाई हामीले छुट्याएर लेख्नुपर्ने हुन्छ जस्तै यहाँनिर हेर्नुहोस् कसरी गर्ने त भन्दाखेरि यो अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने ए नम्बर दिने जेनरल एन्ड एडमिनिस्ट्रेटिभ EXPN भनेको के साथी हो EXPN भनेको एक्सपेन्सेस लेखेको ल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको नि साथी हो ए नम्बर दिए जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेखे यो भनेको के हो त भन्दाखेरि जेनरल भनेको साधारण है अनि साधारण तथा एडमिनिस्ट्रेटिभ भनेको प्रशासनिक खर्च जस्तै अफिसको खर्च र प्रशासनको खर्च जान्छ क्या यहाँनिर अफिस एन्ड एडमिनिस्ट्रेटिभ लेख्दा पनि भयो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ लेख्दा पनि ओके केही फरक परेन है यहाँनिर के पर्न सक्छ जस्तै एउटा कम्पनी छ त्यो कम्पनीमा अफिस छ भने खर्चहरू के हुन सक्छ त भन्दाखेरि जस्तै सेलरी दिनु पर्ला रेन्ट घर भाडा तिर्नु पर्ला है इन्सुरेन्स गर्नु पर्ला कुनै सामानको त्यस्तै कुराहरू जान्छ क्या डिप्रिसिएसन फिक्सडको कुरा पर्न सक्छ प्रिपेड इन्सुरेन्स एक्सपायरको कुराहरू पर्न सक्छ है ल जस्तै ए नम्बर दिउँ यो ए नम्बरमा के पर्न सक्छ सेलरी भनेर लेख्दिएँ ल सेलरी है अब मैले यहाँ अलिकति कुरा लेखेँ है सेलरी भनेर यहाँनिर लेख्ने हो सेलरी भनेर यो धर्कोदेखि पनि यताबाट लेख्दैछु यहाँ केही कुछ छ है बुझ्ने अब यो सेलरी भनेर त्यसरी लेख्ने गर्दा यहाँनिर के आउन सक्छ त भन्दाखेरि ए आउटस्ट्यान्डिङ ल आउटस्ट्यान्डिङ O/S आउटस्ट्यान्डिङ सेलरी यो के लेखेको भने नि साथी हो म बुझाउँछु ल अब हेर्नु ल सेलरी भनेर लेखिदिउँ आउटस्ट्यान्डिङ सेलरी जहिले पनि के हुन्छ जोडिन्छ ल यो र यो जोडेर यताबाट लेखिदिने आउटस्ट्यान्डिङ भन्ने कुरा जोडिन्छ प्रिपेड भन्ने कुरा के हुन्छ घट्छ अब सुन्नु यहाँनिर अलिकति कुरा लेखिहालौँ आउटस्ट्यान्डिङ भन्ने कुराहरू के आउन सक्छ के चाहिँ जोड्ने त भन्ने कुरा हेर्नु है त ल यस्ता कुराहरू के जोड्ने त भन्दाखेरि फेरि सेलरीमा मात्रै जोडिने होइन अरू कुरा रेन्टमा पनि जोडिन सक्छ इन्सुरेन्समा पनि जोडिन सक्छ है ल ड्यू भन्ने कुरा आयो भने पेएबल
पेएबल भन्ने कुरा आयो भने आउटस्ट्यान्डिङ भन्ने कुरा आयो भने है ड्यू पेएबल आउटस्ट्यान्डिङ टु बी पेड भन्ने कुरा आयो भने ड्यू पेएबल आउटस्ट्यान्डिङ टु बी पेड है स्टिल टु बी पेड यी कुरा एकदमै इम्पोर्टेन्ट हुने है साथी हो अनपेड के अरे साथी हो टु बी पेड अनपेड पेएबल है यो के अरे साथी हो तिर्न बाँकी हो यति शब्द आयो भने जोडिन्छ क्या जस्तै ड्यू भनेर आयो भने माउन्टेन ड्यू होइन यो ड्यू भनेर आयो भने तिर्न बाँकी रहेछ भनेर बुझ्ने पेएबल भनेर आयो भने तिर्न बाँकी रहेछ भनेर बुझ्ने आउटस्ट्यान्डिङ आयो भने तिर्न बाँकी रहेछ भनेर बुझ्ने टु बी पेड भनेर आयो भने तिर्न बाँकी रहेछ भने बुझ्ने स्टिल टु बी पेड भनेर आयो भने के बुझ्ने तिर्न बाँकी रहेछ भनेर बुझ्ने त्यति कुरा बुझिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि यतापट्टि हेर्नुहोस् त साथी हो यो O/S भनेको आउटस्ट्यान्डिङ लेखेको है यो आउटस्ट्यान्डिङ जस्तै कुनै पनि एउटा खर्च दिएको छ खर्च दिइसकेपछि त्यहाँनिर आउटस्ट्यान्डिङ तिर्न बाँकीको कुरा छ भने त्यसलाई के गरिदिने रहेछ जोडिदिने अनि प्रिपेड भनेको अगाडि नै दिएको छ भने चाहिँ घटाइदिने क्या यही शब्दहरुमा जस्तै मैले यहाँ सेलरीमा आउटस्ट्यान्डिङ सेलरी भनेर जोडे यो दुईटा जोडेर यतापट्टि लेखेको जम्मा जम्मी कुरा त्यति नै हो है अब मैले यतापट्टि गरे तपाईहरुले फेरि यतापट्टि जाने हैन तपाईहरुले यहीँदेखि तल लेख्दै जाने साथी हो है तपाईहरु त्यो कपीमा यो फर्मेटलाई पुरा गरेर यहीँदेखि तल लेख्दै जाने म यतापट्टि गए ल अब हेर्नु होला यस पछाडी हाम्रो के आउँछ त भन्दाखेरि जस्तै आउटस्ट्यान्डिङ सेलरीको कुरा आयो रेन्ट आउन सक्छ क्या जस्तै के आउन सक्छ रेन्ट आउन सक्छ ल रेन्ट भन्ने कुरा लेखिदिउँ ल रेन्ट भनेको के हो घर भाडा क्या जस्तै घर भाडा जस्तै अफिसले घर भाडा पनि त तिर्नुपर्ने हुन सक्छ रेन्टको कुरा आयो हो रेन्ट ल यहाँनिर रेन्ट यो एमाउन्टदेखि पनि मैले यतापट्टि लेख्दैछु म त यो एमाउन्ट र यो एमाउन्टलाई यतापट्टि धर्क ताने त मैले त्यस कारणले गर्दा मिलाएर बुझ्ने तपाईहरुले है रेन्ट भनेर लेखिदिउँ रेन्ट भनेर लेखिसकेपछि अब यसमा चाहिँ लेस के गरिदिन्छु म प्रिपेड रेन्ट यो त एउटा एक्जाम्पल मात्र हो है यसरी नै अरु केहीमा रेन्ट प्रिपेडको कुरा आयो भने घटाइदिइहाल्ने खर्चमा है यतापट्टि लगेर राखिदिने अब जस्तै हेर्नु त यहाँनिर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र पर्ने सेलरी लेख्यौँ आउटस्ट्यान्डिङसँग दुईटा जोडेर यतापट्टि लेख्यौँ रेन्टसँग प्रिपेड रेन्ट घटाएर यहाँनिर लेख्यौँ अब यहाँ अरु के हुन सक्छ अफिसको खर्च इन्स्योरेन्स हुन सक्छ है इन्स्योरेन्स हुन सक्छ ट्यागसँग लेखिदिने इन्स्योरेन्स है ल इन्स्योरेन्स पनि लेख्यौँ हामीहरुले है रेन्ट लेख्यौँ प्रिपेड रेन्ट घटाएर इन्स्योरेन्स लेख्यौँ है त्यसैगरी प्रिपेड रेन्ट एक्सपायर्ड ल प्रिपेड रेन्ट एक्सपायर्ड जस्तै प्रिपेड रेन्ट मात्रै भनेको भए यो करेन्ट एसेट्स हुन्थ्यो हाम्रो सम्पत्ति हुन्थ्यो है तर एक्सपायर्ड भन्ने शब्दले गर्दा त्यो के भयो खर्च भयो त्यसरी बुझ्ने है ल मैले अहिले यति लेखे ल एउटा लेख्यौँ डिप्रिसिएसन अन फिक्स्ड एसेट्स ल डिप्रिसिएसन अन फिक्स्ड एसेट्स सुन्नु ल साथी हो यहाँ के कुरा बुझ्नु पर्यो भने जस्तै हामीहरुले खर्चहरु लेख्यौँ डिप्रिसिएसन फिक्स्ड लेख्यौँ जस्तै यहाँनिर अडिट फी हुन सक्छ प्रिन्टिङ एन्ड स्टेसनरी हुन सक्छ लिगल चार्जको कुराहरु हुन सक्छ यी सबै कुराहरु नाना भाती मैले लेखिन किनकि हामीहरुलाई के थाहा हुन सक्छ त भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने भनेको कुनै पनि एउटा अफिसमा हुने खर्चहरु पर्ने हो एउटा जानिसकेपछि आइहाल्छ ल धेरै लेखेर किन फर्मेटलाई लामो पार्नु यति मात्र लेख्नु है ल ए नम्बर जस्तै यो मैले ए नम्बर के गरेको भने यहाँ ए नम्बर देख्दै हुनुहुन्छ नि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ यहाँ पर्ने कुराहरु हामीले यहाँसम्म लेख्यौँ अनि यो सबै जोडेर ए नम्बर दियौँ हामीहरुले अब हेर्नु फर्मेट अर्को हेर्नु होला बी नम्बर जस्तै म ए बी किन लेख्दैछु भन्ने कुरा एकछिन बुझ्न एकछिन लाग्छ है एकछिन पक्नु हतार नगर्नु अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने एउटा ए लेख्यौँ अर्को के लेख्दैछु बी अब यहाँ के पर्छ सेलिङ एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस है सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि बिक्री वितरण गर्दाखेरि लाग्ने खर्च जस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के पर्छ त भन्दाखेरि पहिलो कुरा सुनौँ है सेलिङ एन्ड डिस्ट्रिब्युसनमा क्यारेज आउटवार्ड सुन्नु ल साथी हो क्यारेज आउटवार्ड क्या जस्तै अघि क्यारेज इनवार्ड भन्ने कुरा कस्ट अफ गुड्समा हामी राख्दै थियौँ भने अहिले क्यारेज आउटवार्डलाई कहाँ राख्यौँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा क्यारेज इनवार्ड भनेको सामान ल्याउँदाखेरि लागेको भाडा भने क्यारेज आउटवार्ड भनेको सामान बिक्री वितरण गर्दाखेरि लागेको खर्च त्यसकारणले गर्दा यहाँ लेखिदिन्छौँ हामीहरु क्यारेज आउटवार्ड भयो हो अब सेल्स कमिसन के अरे साथी हो सेल्स कमिसन भन्ने कुरा लेखिदिउँ ल सेल्स कमिसन है यतापट्टि लेखिदिउँ ल ट्याग अब ट्राभलिङ एक्सपेन्सेस हो ट्राभलिङ एक्सपेन्सेस भन्ने कुरा लेखिदिउँ है
क्यारिज आउटवर्ड सेल्स कमिसन ट्राभलिङ एक्सपेन्सेस हो शोरूम रेन्ट ल शोरूम एक्सपेन्सेस है शोरूम एक्सपेन्सेस ल क्यारिज आउटवर्ड सेल्स कमिसन ट्राभलिङ एक्सपेन्सेस शोरूम एक्सपेन्सेस हो अनि यस्तै कुराहरु पर्छ ल धेरै किन लेख्नु ल यति कुराहरु जस्तै बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरु क्या जस्तै थाहा भइहाल्छ नि जस्तै एउटा कुरा चाहिँ लेख्नु ल साथी आइराख्छ कि यो लेख्दिम एडभर्टाइजमेन्ट विज्ञापन खर्च पनि आउँछ नि त हैन एडभर्टाइजमेन्ट भनेर लेखिदिम ल एउटा चाहिँ है एडभर्टाइजमेन्ट भनेर लेखिदिम ल ठीक छ अब बी नम्बर दिउँ यसलाई हो यहाँनिर हेर्नु त अपरेटिङ एक्सपेन्सेस र ए नम्बर पर्यो बी नम्बर पर्यो बी को पनि सबै जोड्ने यहाँनिर राखिदिने हो अब ए र बी आयो नि जस्तै कुनै पनि एउटा कम्पनी छ त्यसको अपरेटिङ एक्सपेन्सेस सञ्चालनको खर्चका ए र बी आइसकेपछि दुईटालाई जोडिदिने अनि के लेख्ने टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी है टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी गर्दाखेरि यहाँ जति आउँछ त्यसलाई यतापट्टि टक्कसँगले लेखिदिने अब हेर्नु यस पछाडि यहाँ हेर्नु होला साथी हो यसलाई ब्राकेट दिए मैले किनकि यो किन ब्राकेट आउँदैछ भन्ने कुरा बुझ्ने क्या जस्तै हेर्नु ल जस्तै यहाँ हेर्नु त अपरेटिङ एक्सपेन्स लेस छ कि छैन त्यसकारणले घट्दैछ है यहाँनिर इन्कम आएको छ हाम्रो त्यसमा त्यो घटाइदिन्छौँ ग्रस प्रफिट भनेको खुद नाफा आएको छ नाफामा एक्सपेन्सको कुरालाई के गरिदिन्छौँ घटाइदिन्छौँ त्यसरी बुझ्ने ल यति घटाइसके यहाँ तलतिर कति आउँछ त भन्दाखेरि जति आओस् यहाँनिर हामीले चिन्ता पट्टा दिन्छौँ यसलाई भनिन्छ के इन्कम फ्रम अपरेसन हतार नगरिकन सार्ने है साथी हो बुझिँदै जान्छ बिस्तारो हो अपरेटिङ इन्कम फ्रम अपरेसन आयो अब हेर्नु अब दुईटा खर्चलाई हामीले इन्कम र एक्सपेन्सको कुरालाई एडजस्ट गर्नु छ यहाँनिर के आउँछ त भन्दाखेरि एड यहाँनिर मैले किन एड गर्दैछु एउटा हामीले इन्कम यो सेल्सको कुरालाई लेखेका थियौँ अझै यहाँ एक दुईवटा इन्कम लेख्नुपर्छ क्या ओदर इन्कम एन्ड गेन के अरे साथी हो ओदर इन्कम एन्ड गेन यहाँ है ओदर इन्कम एन्ड गेन क्या कुनै पनि एउटा कम्पनी छ त्यसमा ओदर इन्कमहरू हुन सक्छन् जस्तै के हुन सक्छ त भन्दाखेरि कमिसन रिसिभ हो कमिसन रिसिभ अर्को के हुन सक्छ रेन्ट रिसिभ हुन सक्छ है रेन्ट रिसिभ हुन सक्छ कमिसन रिसिभ रेन्ट रिसिभ है मैले यहाँ तल लेखिन किनकि यहाँनिर एउटा ल जस्तै यहाँनिर के आउन सक्छ ओदर इन्कम हुन सक्छ ल ओदर इन्कम जस्तै मैले यहाँनिर भनिदिएँ तपाईँ टिप्नु होला कमिसन रिसिभ रेन्ट रिसिभ एटिसी इन्ट्रेस्ट रिसिभ आउन सक्छ ओदर इन्कम आउन सक्छ एप्रिसिएसन आउन सक्छ गेन अन सेल्स अफ फिक्स्ड एसेट्स आउन सक्छ है तर फाइनल एक्जाममा यति नै प्राय आउने त्यसकारणले गर्दा मैले थोरै लेखेला साथी हो ल यति भइहाल्यो अब हेरौँ अब लेस के गरिदिने त भन्दाखेरि ओदर एक्सपेन्सेस एन्ड लसेस ओदर एक्सपेन्सेस एन्ड लसेस यहाँ हेर्नुदै ओदर एक्सपेन्सेस एन्ड लसेसमा के पर्छ त भन्दाखेरि जम्मी अब यहाँ हेर्नु एउटा कुरा मैले भन्न भुलेछु तपाईले सुन्नु होला राम्ररी ध्यान दिएर है जस्तै यो दुईटा जोडिसकेपछि ओदर इन्कम एन्ड गेनको कुरालाई जोडिसकेपछि योसँग यो जोड्ने किनकि अघि इन्कम एक्सपेन्सेस हुँदा घटाउँदै आउँदा हामीले इन्कम फ्रम अपरेसन निकालेका थियौँ अब ओदर इन्कम एन्ड गेन चाहिँ के गरिदिने जोडेर योसँग यो जोडेर यहाँ राखिदिने यसलाई केही पनि भनिदैन जुन अहिले हामीले तीनटा कटा दिएछौँ यसलाई केही पनि भनिदैन यो ए लेस फेरि ओदर एक्सपेन्सेस एन्ड लसेस हामीले मल्टी स्टेप भनेको के अरे साथी हो खर्च र इन्कमको कुरालाई छुट्याएर लेख्ने जम्मी है त्यसकारणले ओदर एक्सपेन्सेस एन्ड लसेसमा के पर्छ इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा एक्सपेन्सेस जस्तै अघि ड्यू भन्ने कुरा आउटस्ट्यान्डिङ पेएबल भन्ने कुरा आएको यहाँ पनि जोडिन्थ्यो है मैले अहिले इन्ट्रेस्ट एक्सपेन्सेस मात्रै लेखिदिएँ है जस्तै यो इन्ट्रेस्ट एक्सपेन्सेस के हो खर्च हो नि त जस्तै कसरी भन्नुहुन्छ भने जस्तै हाम्रो एउटा कम्पनी ए भन्ने कम्पनी छ यो कम्पनीले कहाँबाट लोन लियो भने ब्याज तिर्नुपर्छ त्यसकारणले गर्दा घटाइदिने यसमा यो घटाउँदा जति आउँछ यसलाई यहाँ लेखिदिने यसलाई के भनिन्छ त भन्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स नेट प्रॉफिट बिफोर ट्याक्स ल जस्तै नेट प्रॉफिट बिफोर ट्याक्स भनेर लेख्यो नि हामीले जस्तै हेर्नु त यहाँ इन्कम लेख्यो एक्सपेन्सेसलाई घटाउँदै आयो यहाँनिर फेरि इन्कमलाई जोड्यो एक्सपेन्सेसलाई घटायो यति गर्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स आयो है नेट प्रॉफिट बिफोर ट्याक्स भनेको यो जस्तै ए भन्ने कम्पनीको हामीले कुरा गर्दै थियौँ यो एउटा ए भन्ने कम्पनी छ जस्तै कुनै एउटा कम्पनी छ है
त्यो कम्पनीले चाहिँ इन्कममा एक्सपेन्सेसहरु घटाउँदाखेरि जति इन्कम आयो त्यसलाई के भन्यो नेट प्रॉफिट बिफोर ट्याक्स। किन यसलाई नेट प्रॉफिट बिफोर ट्याक्स भन्यो त भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा के छ त भन्दाखेरि जस्तै एउटा अर्गनाइजेसन छ अथवा कम्पनी छ, त्यो कम्पनीलाई नाफा भइसकेपछि राज्यलाई अथवा नेपाल सरकारलाई के तिर्नुपर्छ साथीहरु? ट्याक्स तिर्नुपर्छ। हो त्यो ट्याक्स तिर्नका लागि हामीहरु व्यवस्था गर्छौं अब अथवा ट्याक्स तिर्छौं अनि मात्र हामीहरु नेट इन्कम हाम्रो वास्तविक नाफा आउँछ। त्यसकारणले गर्दा यो ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा हाम्रो कम्पनीको कति आयो भन्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स यहाँनेरि आयो है। अब के गर्दिने है साथीहरु? लेस प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स। यो प्रोभिजन फर ट्याक्स भनेको के अरे साथीहरु? ट्याक्स तिर्नका लागि गरेको व्यवस्था हो। हाम्रो कम्पनीलाई नाफा भयो, जस्तै अघि हाम्रो 15,000 नाफा भएको थियो, त्यो 15,000 मध्ये 10% चाहिँ ट्याक्स तिर्नु है भनेर क्वेशनमा आयो भने तिर्नु पर्ने हुन्छ। यसलाई के गरिदिने? घटाइदिने। अब जुन हामीले हाम्रो कम्पनीलाई नाफा भयो त्यसलाई ट्याक्स तिर्यो अनि मात्र हाम्रो जति आउँछ त्यसलाई के भनिन्छ? हाम्रो वास्तविक नाफा हो क्या। त्यसलाई के भनिन्छ? नेट इन्कम आफ्टर नेट प्रॉफिट आफ्टर ट्याक्स लेख्दिउँ न। नेट प्रॉफिट अथवा नेट इन्कम एउटै हो। नेट प्रॉफिट आफ्टर ट्याक्स, नेट प्रॉफिट आफ्टर ट्याक्स। यति गर्दाखेरि हामीले मल्टी स्टेपको इन्कम स्टेटमेन्टलाई तयारी गर्यौं। हेर्नु त साथीहरु सजिलो छ नि त। यो यति जानिसकेपछि साथीहरु कुनै पनि टर्मले तपाईहरुलाई झुक्याउने छैन है। यति कुरा जान्नु होला, राम्ररी अध्ययन गर्नु होला, केही समस्या छैन तपाईहरुलाई है। यसलाई अध्ययन राम्ररी गर्नु भइसकेपछि केही पनि समस्या छैन। यसपछाडि हामीहरु रिटेन अर्निङलाई पनि सिकिहाल्छौं है, ब्यालेन्स सिटलाई पनि तयारी गर्न सिकिहाल्छौं। यो जुन हामीहरुले मल्टी स्टेप गर्यौं यसमा चाहिँ धेरैवटा शीर्षक छन्। हामीले कन्सेप्चुअल कुरा गर्नुपर्ने भएकाले यो अलिकति लामो क्लास भएको मात्र हो, तर धेरै कुरा केही पनि छैन साथीहरु। 2-3टा क्वेशन गरिसकेपछि मजाले जानिन्छ। तर तपाईहरुले सुरुमा यो फर्मेटको क्लासलाई इनफ तरिकाले ध्यान दिएर यो क्लास लिएको बेला अरूतिर कहीँ नसोचिकन अध्ययन गर्नु होला। एक पटक हेरिसकेपछि दोस्रो पटक हेर्नु पर्दैन, त्यति सजिलो छ यो कुरा। तर अलिकति लामो क्वेशन आउने भएका कारणले गर्दा अलिकति लेन्दी जस्तो लाग्छ, तर केही छैन। यो राम्ररी अध्ययन गर्नु होला। क्लास 12 को एकाउन्टमा कुनै पनि च्याप्टर अप्ठ्यारो भन्ने कुरै छैन। त्यसकारणले गर्दा यसलाई अध्ययन गर्नु होला। सिंगल स्टेपको विषयमा तपाईहरुले भन्नुहुन्छ भने सिंगल स्टेप हामीहरुलाई प्राय एक्जाममा आउँदैन, तर त्यसलाई पनि म सिकाउँछु। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि खर्चलाई एकपट्टि राखिन्छ, इन्कमलाई एकपट्टि राखिन्छ, नेट इन्कम आफ्टर ट्याक्स, नेट प्रॉफिट बिफोर ट्याक्स निकालिन्छ, सकिहाल्यो है। मल्टी स्टेप हो एक्जाममा सोध्ने। त्यसकारणले गर्दा यसलाई विशेष गरेर तयारी गर्नु होला भन्दै आजको क्लासलाई मैले यही समाप्त गरेँ है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। हस्त नमस्कार, धन्यवाद।